पर्छ यो कहीँ खेती त होइन यो 7,000लाई त त्यस्तो समस्या पर्यो भने त मलाई दिउँ मै व्यवस्था गरिदिन्छु मै के गरिदिनु पर्ने 7,000लाई जागिर दिनुपर्ने छोराछोरी पढाइदिनु पर्ने कुनै एउटा प्रोजेक्ट ल्याइदिनु पर्ने के गरिदिनु पर्ने म व्यक्तिगत गरिदिन्छु ल मेरो ठुल्ठुलो नेतासँग भन्नुहुन्छ यो एउटा बाटो पनि किन बन्दैन ऋषि धमलाजी पैसाको समस्या हामी उठाइदिन्छौँ कति उठाइदिउँ आजै थालिदिनु पर्ला के को समस्या हो यो बाटोको बनाउनु पर्यो त्यसमा तपाईँको साथ चाहियो मलाई सहयोग चाहियो के गर्नु पर्ने मैले भन्नुहोस् तपाईँहरू म जानु पर्यो प्रधानमन्त्री यस्तो छ हाम्रो अवस्था त्यो कस्तो खालको नेपाली हो म छक्क परेँ यो सुरेन्द्र केसी भनेको त नक्कली पिएचडी गरेको डाक्टर रहेछ त्यस्ता पनि पिएचडी गरेका हुन्छन् भन्न आइपुग्यो भरपर्दो गरी भुटानले भन्नुपर्छ कि के कारण हो जसले गर्दा भुटानीहरू त्यहाँबाट निकालिनु पर्यो अब नेपालमा भारतका ती 1 करोड नागरिक भनेको आफ्नो देशको सिमाना म रेगुलेट गर्छु भन्न पाइँदैन कसैले पनि कहीँ यो भत्ताको लागि त यिनीहरूले यो 12,000 पालिराखेको होइन आफ्नो ठाउँमा राख्नु पर्ने शरणार्थीहरूलाई काँकडभित्र कटाइदियो अब भारतको डरलाग्दो दबाब भएको हुनाले यो गरेको हो कि किन यस्तो गरिएको अनि यहाँका नेपालीहरू चाहिँ भुटानी कागज लिएर बेल्जियम गएर बस्ने यतिका पत्र हेर विचार लगाएर यहाँ बाहिर यहाँ म एउटा गोष्ठीमा थिएँ माथि बिचमा म भागेर आएको र फेरि यहाँबाट पनि भाग्नुपर्ने भएको हुनाले पालो मिचेर बोल्नको लागि उभिएको छु अपुष्ट सुन्नेसम्म भुटानको समस्या हो भुटानी शरणार्थीहरूको समस्या हो र उहाँहरूको लागि हामी नेपाली भएको हैसियतले नेपाली मिडियाले नेपाली बौद्धिकहरूले के गर्न सक्छौँ हाम्रो यसमा के योगदान हुनसक्छ के भूमिका हुनसक्छ भन्ने विषय प्रसङ्ग आजको जस्तो मलाई लाग्यो वास्तवमा हामी धेरै अप्ठ्यारोमा छौँ हाम्रो सिमाना व्यवस्थित हुन सकेको छैन हाम्रो कमजोर अर्थतन्त्रले गर्दाखेरि हाम्रा दाजुभाइहरू लामो समयदेखि यहाँबाट बाहिरिने उपक्रमको लामो कथा छ यो सिक्किमदेखि दार्जिलिङ डुवर्स भुटान म्यानमार थाइल्यान्ड सिङ्गापुर अब अहिले त संसारमा कुनै देश मलाई लाग्छ यस्तो छैन होला अफ्रिकासम्म पनि ल्याटिन अमेरिकासम्म पनि जहाँ नेपालीहरू पुगेका छैनन् र मलाई लाग्छ नेपालीहरूको ठुलो हिस्सा जहाँ जहाँ पुगेको छ त्यहाँ ऊ प्राय पीडितै होला जस्तो लाग्छ मलाई ऊ असजिलो काम गर्छ जोखिमको काम गर्छ चुनौतीपूर्ण काम गर्छ अनेक किसिमका प्रताडनाहरू ऊमाथि हुन्छन् सबै दुर्व्यवहारहरू ऊमाथि हुन्छन् किनभने जुन भाग्य लिएर ऊ यहाँबाट गएको हुन्छ मूलत उसले त्यहाँ पनि त्यही भाग्य बेहोर्नु पर्ने हुन्छ एउटा धनी परिवारकी छोरी बिहा गरेर गई भने धनी परिवारमै पर्ने हो सामान्यतया गरिब परिवारबाट गई भने सामान्यतया गरिब परिवारमा नै पर्ने हो यो नियम मलाई लाग्छ यहाँ पनि लागू हुन्छ होला लामो समयदेखि यो भुटानी शरणार्थीको मात्रै विषय अहिले हाम्रो देशमा त 7-8 भन्दा बढी मुलुकहरूका शरणार्थीहरू छन् भन्ने छ किनभने पछिल्लो पटक रोहिङ्गा शरणार्थीहरूको कुरा अब म्यानमारबाट जो विस्थापित भएका छन् उनीहरूको लागि पनि शरणार्थी स्थल हाम्रै देश भएको भन्ने कुरा हामी सुन्थ्यौँ बङ्गलादेशका शरणार्थीहरूको कुरा यही छ यहाँभन्दा बाहिर अफ्रिकासम्मका शरणार्थीहरू यहाँ भन्ने कुरा छ टिबेटको लागि त हाम्रो लागि नेक्स्ट एक्सेस नै भइहाल्यो भुटानको हकमा चाहिँ भुटानका नेपालीहरू हाम्रै मुलुकका हुँदाहुँदै पनि भुटानीहरूको फर्स्ट कन्ट्री चाहिँ इन्डिया हो तर इन्डियाले के गर्यो आफ्नो ठाउँमा राख्नुपर्ने शरणार्थीहरूलाई काँकडभित्र कटाइदियो 1, 2, 3 गर्दा गर्दै 1.25 लाख भन्दा बढी भुटानीहरू हाम्रो पूर्वी नेपालमा आएर बसोबास गर्नुपर्ने स्थिति भयो आफ्ना दाजुभाइ भएको हुनाले आफ्नो रगत भएको हुनाले उनीहरूमाथि हामी थप सहानुभूतिपूर्ण व्यवहार गर्नको लागि तत्पर हुनुको हामीसँग विकल्प थिएन उनीहरू त्यसै पनि शरणार्थीप्रति शरणको मरण गर्नु हुँदैन भन्ने हाम्रो नेपाली परम्परा हो त्यसमा पनि भुटानीहरू चाहिँ आफ्नै रगतको भएको हुनाले आफ्नै मूलको भएको हुनाले यो प्रश्नै थिएन कि त्यस्ता खालका नागरिकहरूलाई जो शरणार्थीको रूपमा आएका हुन्छन् उनीहरूसँग कस्तो व्यवहार गर्ने स्वभावतः मानवीय व्यवहार मैत्रीपूर्ण व्यवहार थप आफ्नै रगतको भएको हुनाले आतिथ्यपूर्ण व्यवहार योभन्दा अर्को अप्सन हामीसँग थिएन तर यो चाहिँ हामीले भन्नै पर्छ कि यो काम गर्नुपर्ने पहिलो दायित्व चाहिँ भारतको थियो त्यसपछि हामीले के सोच्यौँ भने सायद यो राजनीतिक कारणले भुटानमा शरणार्थी समस्या उत्पन्न गराएर नेपालमाथि यो खालको दबाब दिन खोजेको हो कि हाम्रो बुझाइ यो थियो टेकनाथ रिजालजीसँग पनि मेरो लामो समयसम्म अन्तर्क्रिया भएको थियो
उहाँ लामो समयसम्म जेलमा बस्नुभयो। त्यसपछि पनि अरू 2-3 जना हरिप्रसाद अर्याल होइन के हो हरिप्रसाद शर्मा लगायतको जो सांसदै हुनुहुन्थ्यो त्यहाँ उहाँहरूसँग पनि अन्तर्क्रिया हुन्थ्यो हाम्रो र यहाँ हाम्रा अन्य किसिमका संस्थाहरू पनि थिए भुटानीलाई लिएर। हामीहरूले लामो यसमा सहकार्य गर्न खोज्यौँ, यसको बारेमा विचार विमर्श गर्न खोज्यौँ, अनेक कुराहरू हामीले गऱ्यौँ, तर ती कुनै पनि प्रयासहरू सार्थक हुन सकेनन्। एकपल्ट यो UNHCR को एकजना अधिकारी कहाँ हामीहरूले एउटा संस्थालाई लिएर डेलिगेसन जानुपर्ने भएको थियो। त्यो बेला उहाँले सैद्धान्तिक कुरा गर्नुभएको थियो, वास्तवमा शरणार्थीहरूको समस्या कसरी हल गर्ने। यसलाई लिएर संयुक्त राष्ट्र सङ्घको चाहिँ जम्मा 3टा नीति मात्रै रहेछ, जुन कुरा अघि उहाँले पनि उल्लेख गर्नुभयो। पहिला भनेको सम्बन्धित देशमा नै फिर्ता पठाउने, दोस्रो भनेको स्थानीय देशमा मिलान गर्ने, तेस्रो भनेको तेस्रो मुलुक पुनर्वासमा पठाउने। भुटानी सम्बन्धमा शरणार्थी सम्बन्धमा विश्वव्यापी रूपमा यी 3टा नीतिहरू मात्रै हुन्छन्। यो हिसाबले भुटानी नागरिकहरूको पहिलो अधिकार भनेको चाहिँ भुटानमै फिर्ता भएर जान पाउने हो। दोस्रो भनेको हाम्रो देशमा जुन देशमा आएको हुन्छ ती मिलान गर्ने हो। तेस्रो भनेको मात्रै पुनर्वासमा जाने हो, तेस्रो मुलुकमा। तर उहाँले पनि अघि भन्नुभयो यो तेस्रो विकल्पलाई मात्रै यहाँ छनौट गरियो। अब के कारणले यस्तो गरियो? अब अमेरिकालाई यो खालको नागरिक चाहिएको हुनाले गरेको हो कि भुटानलाई बचाउनु पर्ने भएको हुनाले यो गरेको हो कि अब भारतको डरलाग्दो दबाब भएको हुनाले यो गरेको हो कि किन यस्तो गरिएको? यो बारेमा थोरै सिपी मैनालीले भन्न सक्नुहुन्छ, किनभने उहाँ DPM सम्म पनि रहिसक्नु भएको छ, क्याबिनेटमा पनि बसिसक्नु भएको छ, ठुलो नेता पनि हुनुहुन्छ, सँगसँगै एउटा चिन्तन गर्ने देशभक्त नेता पनि हुनुहुन्छ। उहाँले यसमा थोरै प्रकाश पार्न सक्नुहुन्छ। साथै स्वागत नेपालले पनि अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणले अन्य दृष्टिकोणले किन भुटानी शरणार्थीहरूमाथि यस खालको खेलखाल भएको, यसको के कारण हो? के कारणले यो जनसङ्ख्या हामीले बेहोर्नु पर्ने? हाम्रा दाजुभाइ भएको हुनाले, हाम्रो रगत भएको हुनाले उनीहरूलाई हामीले स्वागत गर्नुपर्छ भन्ने कुरा हामीसँग छँदैछ। तर भुटानबाट उनीहरू के कारणले विस्थापित हुनुपर्ने? किनभने भुटानको सभ्यता निर्माण गर्नमै नेपालीहरूको परम्परागत हात छ। भुटानीहरूमा त पशु पालन गर्नुपर्ने, कृषिको परम्परा थालनी गर्ने, सभ्यताको थालनी गर्ने सिकाउने मानिसहरू नै नेपाली हुन्। नेपालको गोर्खाबाट गएको ठुलो जनसङ्ख्या भुटानका राजाहरूले निमन्त्रणा गरेर त्यहाँ काम गर्न गएका होइनन् भुटानीहरू। भुटानको राज परिवारले गोर्खा दरबारसँग औपचारिक रूपमा नेपालको जनसङ्ख्या चाहेको हुनाले हामीहरू निम्तो पछि त्यो ठाउँमा गएको र त्यहाँको सभ्यता नै निर्माण गरेको नेपालीहरूले हो। अस्ति मैले एक ठाउँमा यो कुरा गर्दाखेरि आज दुर्भाग्यले भुटानबाट भ्याक्सिनेसन हात पसार्नु पर्ने ठाउँमा नेपालीहरू पुगेका छौँ भन्दा भुटानकै एकजना नेपालीले, त्यो कस्तो खालको नेपाली हो म छक्क परेँ। आश्चर्य लाग्यो मलाई, त्यस्ता पनि नेपाली हुँदो रहेछन्। त्यसो भन्दा उहाँ कसरी मलाई मुख लाग्नुभयो भने यो सुरेन्द्र केसी भनेको त नक्कली PhD गरेको डाक्टर रहेछ, त्यस्ता पनि PhD गरेका हुन्छन् भन्न आइपुग्यो। अब नेपाली भन्दा मात्रै पनि हुँदो रहेनछ। हामीले त यो हिसाबले भनेको होइन, हामीले त के हिसाबले भनेको भने भुटानको सभ्यता निर्माण गर्नेहरू नेपाली हुन्, तर आज नेपालीहरूले नै त्यहाँबाट विस्थापित हुनु परिरहेको छ भनेपछि के कारण हो? यो के कारणले विस्थापित हुनुपर्ने उनीहरू त्यहाँबाट? केही त हुनु पर्यो। के कारण पर्यो त्यस्तो भन्दा यो राजनीतिक कारण छ भन्ने हाम्रो बुझाइ छ। राजनीतिक कारण भनेको चाहिँ के छ भने नेपाल आफै समस्यामा छ। नेपाल उसको इथनिक क्लिन्जिङको कुरा होला, यो उसको समस्या हो। यदि नेपालीहरूले त्यहाँको कानुनको बर्खिलाफ केही गरेको भए पनि त कानुन बमोजिम दण्ड हुने कुरा हुन्छ, देश निकाला गर्ने कुरा त हुँदैन। त्यसकारणले चित्त बुझ्दो र भरपर्दो गरी भुटानले भन्नुपर्छ कि के कारण हो जसले गर्दा भुटानीहरू त्यहाँबाट निकालिनु पर्यो। मैले त्यसपछि इन्डियाको कुरा गरेँ। सेकेन्ड कन्ट्री भनेको इन्डिया हो। इन्डियाले के कारणले यो जनसङ्ख्या हामीमाथि थोपरेको हो, त्यो पनि हामीलाई कारण चाहिन्छ। त्यसपछि नेपाल सरकारले यसमा के कस्तो डिलिङ गरेको छ भन्ने कुरा मैले अघि भने
सीपी मैनालीजीले उल्लेखनीय मात्रामा यसमा भन्न सक्नुहुन्छ, किनभने नेपाल सरकारको आधिकारिक र सामग्रिक नीति नभएको हुनाले पनि यो समस्या चाहिँ खेलबाडको विषय बनेको छ। म के सुन्छु भने अनेक चरणमा वार्ता हुने गरेको छ भुटानसँग, प्रत्येक चरणमा भुटानले हामीलाई डोमिनेट गरेर पठाउने गरेको छ। र मैले के पनि सुनेको छु भने नेपालबाट प्रतिनिधिमण्डलमा जाने प्रतिनिधिहरूलाई अनेक किसिमको साम दाम द्रव्य लगायतको लोभ लालच लगाएको हुनाले क्रमशः नेपाल पछि पर्दै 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 गयो। भुटानीहरू उपेक्षित हुँदै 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 गए। अन्त्यमा गएर भुटानीहरूको त्यही देशमा फर्किने अधिकार कुण्ठित हुँदै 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 गयो। नेपालभित्र पनि भुटानीहरू बदनाम हुँदै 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 गए। स्थानीय रूपमा अनेकौँ प्रकोप पार्नमा भुटानीहरूको दुर्गुण रहेको भन्ने बदनामीहरू पनि बढ्दै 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 गए। कतिपय अवस्थामा भुटानीहरूले अनेक सामदाम प्रयोग गरेर यहाँको नागरिकता लिने, अनि यहाँका नेपालीहरू चाहिँ भुटानी कागज लिएर बेल्जियम गएर बस्ने, त्यस्तो पनि मैले फेला पारेँ। म एकचोटि बेल्जियम पुगेको थिएँ। डाक्टर साहब मलाई एउटा ठुलो समस्या पऱ्यो, पार लगाइदिनु पऱ्यो। के समस्या पऱ्यो भन्दाखेरि त मेरा छोराछोरी उहाँ रहे, हामी हस्बेन्ड वाइफ यहाँ भयौँ। त आफ्नो छोराछोरी ल्याउन तिमीहरूलाई समस्या के पऱ्यो भन्दाखेरि म भुटानी कागजबाट आएको छु भन्छ। भनेपछि नेपालीले पनि फटाइ गरेको रहेछ, भुटानीहरूले पनि फटाइ गरेको होला। त यो फटाइको घानमा भुटानी जनसङ्ख्या पर्यो। त फटाइ गर्ने एउटा आम भुटानीहरू यो किसिमको व्यथामा किन पर्ने? त्यसपछि मात्रै थर्ड कन्ट्री सेटलमेन्टको कुरा आएको छ। अब यो जस्तो भुटानी रगतको कुरा अघि उहाँले गर्नुभयो, यो सेतो छालाको कुरा तपाईँले हेर्नुभयो भने अमेरिकाको हेर्नुभयो, अस्ट्रेलियनको हेर्नुभयो, ब्रिटिसहरूको हेर्नुभयो, उनीहरूमा एक खालको भाइचारावाद छ। अमेरिका जानु पर्यो भने आफ्नै देश गए जस्तो हुन्छ ब्रिटिस नागरिकलाई, अस्ट्रेलियामा आउनु पर्यो भने आफ्नै देश गए जस्तो हुन्छ। अस्ट्रेलिया त मलाई लाग्छ ब्रिटेनको लागि सेभ गरे जस्तो लाग्छ मलाई। अस्ट्रेलियाको हरेक साइनबोर्डमा कस्तो लेखिराखेको हुन्छ भनेदेखि ब्रिटिस नागरिक र ब्रिटिस गभर्मेन्टले जस्तै दुरुपयोग गर्यो भने पनि, हामीलाई जति नै प्रताडित र अपमानित गर्यो भने पनि हाम्रो ब्रिटेनप्रतिको भक्ति, ब्रिटेनप्रतिको आस्था अविचलित रहन्छ र हामी निष्कण्टक रूपमा ब्रिटेनप्रति आफ्नो आस्थाभाव जारी गरिरहेका हुनेछौँ, यो लेखेको छ। र अहिले पनि त्यहाँको हेड अफ द स्टेट ब्रिटिस क्विन हुन्छन् अहिले पनि, र गभर्नरले शासन गर्छ त्यहाँ अहिले पनि, र अहिले पनि त्यो ब्रिटिस गभर्मेन्ट हो। यस्तो त हुन्छ। यो हिसाबले जो इन्टरनेसनली नेपालीहरू छन् विश्वभरि, ती नेपालीहरूप्रति हाम्रो एक खालको भाइचारा सम्बन्ध रहनु, नाताको सम्बन्ध रहनु, रगतको सम्बन्ध रहनु अस्वाभाविक भएन। तर जस्तो उहाँले भन्नुभयो कुटुम्बभरि सम्बन्धको कुरा, वैवाहिक सम्बन्धको कुरा, यसमा हामीलाई अलिकति चुनौती कहाँ छ भनेदेखि जस्तो भारतको राजनाथ सिंहले अहिले रक्षा मन्त्री हुनुहुन्छ, त्यो बेला गृहमन्त्री हुनुहुन्थ्यो, एउटा वक्तव्यमा उहाँले के भन्नुभएको थियो भनेदेखि नेपालमा भारतका 1 करोड नागरिकहरू छन् भनेर। अब नेपालमा भारतका ती 1 करोड नागरिक भने को हुन्? यो खुला सिमानाले गर्दा उत्पन्न भएको समस्या हो। हाम्रो लाचार र कमजोर सरकार भएको हुनाले बोर्डर रेगुलेट गर्न सक्दैन, हिम्मतले ऊ बोल्न पनि सक्दैन बिचरा। उसलाई तेरै मन्त्री हुनुपर्ने छ, कतिलाई त प्रधानमन्त्री पनि हुनु होला। त्यसकारण उनीहरू आफ्नो सत्वको बारेमा आफ्नो पोजिसन ग्लोबली कायम राख्न सक्दैन। नेपालीहरू आफ्नो देशको सिमाना म रेगुलेट गर्छु भन्न पाइँदैन कसैले पनि। रिपोर्टर्स क्लबको सिमाना म व्यवस्थित गर्छु भन्न पाउँदैन ऋषि धवलाले। तर हाम्रो देशको सरकारको प्रणाली, हाम्रो देशको नेतृत्वको लेभल त्यो भएको हुनाले हाम्रो जो भविष्य हो, प्रकारान्तरले गएर अहिले भुटानीहरूलाई लिनुपर्ने चुनौती मात्रै होइन, प्रकारान्तरले नेपालीहरूले नै विस्थापित हुनुपर्ने हो कि आफ्नै देशमा अनागरिक हुनुपर्ने हो कि भन्ने जस्तो चुनौती पनि हामीसँग छ। त्यो भएको हुनाले हामी सिमानालाई खुल्ला राख्ने, विश्वभरिको जनसङ्ख्यालाई स्वागत गर्ने र विश्वभरिको जनसङ्ख्यालाई आफ्नै हुन् भन्न सक्ने स्थितिमा रहेनौँ। के गर्ने? हाम्रो लाचारी यो छ। जनसङ्ख्याको जुन किसिमको असन्तुलन भइराखेको छ, पहाड मधेसको जुन किसिमको बसाइसराईको प्रक्रिया छ, सहरीकरणको जुन किसिमको प्रक्रिया छ, यो चुनौती हेर्दाखेरि हामी नेपालीहरू जम्मै चाहिँ पोको परेर मर्ने जस्तो स्थिति आउने जस्तो म देखिरहेको छु। त यो जनसङ्ख्यालाई कसरी व्यवस्थापन गर्ने, यो चुनौती हाम्रो अगाडि छ। तपाईँ हेर्नुभयो कतिचोटि मैले भने ऋषि धवलाजी पनि यहाँ हुनुहुन्छ, मेरो ठुल्ठुलो नेतासँग भन्नुहुन्छ, यो एउटा बाटो पनि किन बन्दैन ऋषि धवलाजी? पैसाको समस्या हो, हामी उठाइदिन्छौँ। कति उठाइदियो? आजै थालिदिनु। के को समस्या हो?
यो बाटोको बनाउनु पर्यो, त्यसमा तपाईँको साथ चाहियो, मलाई सहयोग चाहियो। के गर्नु पर्यो मैले भन्नुहोस्, तपाईँ म जानु पर्यो प्रधानमन्त्री चुनाव। यस्तो छ हाम्रो अवस्था। लाज लाग्छ अन्तर्राष्ट्रिय पाहुनाहरू आउँछन् यहाँ, अन्तर्राष्ट्रिय मित्रहरू आउने ठाउँ हो यो। यतिका पत्र हेर विचार लगाएर यहाँ बाहिर यहाँ काठमाडौँको सबैभन्दा गए गुज्रेको ठाउँको रूपमा यो मैले सोधेँ, यही कुरा भयो कि यसको इन्कम केही नभए 4-5 लाख रुपियाँ त होला नि भन्दा कति 50 कि 60 लाख छ अरे यो परिसरको इन्कम मासिक। यसबाट एउटा पैसा निकालेर यति सडक पनि व्यवस्थापन गर्न सकिँदैन। यति गति चाडा चाहिँ आज हामी भएका छौँ। यस्तो बेलामा हामी यत्रो ठुलो निर्वाध जनसङ्ख्या, यत्रो ठुलो अव्यवस्थित सहरीकरण, बसाइ सरेको यो प्रक्रिया, पर्यावरणको यो चुनौती, बागमतीको यो फोहोरी स्थिति, भर्खरै मेलम्ची बर्बाद भएको, एक थोपो पानी नआएको, कसरी हामी व्यवस्थापन गर्न सक्छौँ यो सबै जनसङ्ख्यालाई? यो चुनौतीको बिचमा हामीहरू छौँ। त्यस कारणले म निष्कर्षतिर आएर के भन्छु भने 1.25 लाख जति जनसङ्ख्या हो भुटानको नेपालमा। अब त्यो जनसङ्ख्या मलाई लाग्छ अहिले 12,000 मात्रै होला। यो 7,000 मलाई लाग्छ यो कहीँ खेती त होइन। मैले के सुनेको छु भनेदेखि झापा जिल्लाको चाहिँ सिडिओको तलब अन्यत्र, स्वागतजीलाई थाहा हुन्छ यो, सिडिओको तलब अन्यत्र 42 लाख हुन्छ भने त्यहाँ चाहिँ 1.5 लाख हुन्छ अरे। यही समस्याले गर्दा भुटानी भन्छ अरे अर्को 1.5 लाख भत्ता पाउँछ अरे उसले। कहीँ यो भत्ताको लागि त यिनीहरूले यो 12,000 पालिराखेको होइन। के कारणले यो 12,000 राखी जोडेको? 7,000। यो 7,000, यो 7,000ले त त्यस्तो समस्या पऱ्यो भने त मलाई दिउँ, मै व्यवस्था गरिदिन्छु। मै के गरिदिनु पर्ने? 7,000लाई जागिर दिनुपर्ने, छोराछोरी पढाइदिनु पर्ने, कुनै एउटा प्रोजेक्ट ल्याइदिनु पर्ने, के गरिदिनु पर्ने म व्यक्तिगत गरिदिन्छु ल। तर यसलाई पालिराख्नु पर्ने के कारण छैन? तर यसबाट के बुझिन्छ भने यहाँभित्र राजनीति छ। राष्ट्रियतामाथि, अन्तर्राष्ट्रिय सुसम्बन्धमाथि, भोलिको पिँढीलाई अप्ठ्यारो र जोखिम पर्ने कुरामाथि राजनीति गर्न पाइँदैन। हाम्रो आवाज चाहिँ यो हुन्छ। त्यसकारण हामी सधैँभरि भुटानी जनसङ्ख्या छौँ। एनआरएनको कुरा पनि अहिले आइराखेको हुन्छ, दोहोरो नागरिकताको कुरा अहिले आइराखेको हुन्छ। हामीले राजनीति बाहेक अन्य अधिकारको ग्यारेन्टी संविधान मार्फत नै गरिदिएको छ। सांस्कृतिक र आर्थिक अधिकारको सुनिश्चितता अहिलेको संविधानले नै गर्छ। तर राजनीतिक अधिकार त सजिलो कुरा छैन। अहिले पनि अमेरिकामा अरू सबै कुराको लागि अरू थप केही पनि चाहिँदैन, तर राष्ट्रपति हुनको लागि त जन्मसिद्ध नागरिक हुनुपर्छ। त्यहाँ एउटा न एउटा त राज्यले राष्ट्रिय सुरक्षाका दृष्टिकोणले त्यस्तो किसिमको सङ्कुचन राखेकै हुन्छ। बाँकी कुरामा त हामी संसारभरिका नेपालीहरू एक ठाउँमा छौँ, भुटानीहरूसँग पनि सँगसँगै छौँ। खास गरी उनीहरूको पीडासँग चाहिँ हामी अझ गहिरो गरी जोडिएका छौँ। कसरी के गर्न सकिन्छ सहकार्य गरौँ। तपाईँहरू निश्चिन्त हुनुहोला, सङ्कट र अप्ठ्यारो पर्दा तपाईँहरू घरबारविहीन, राज्यविहीन हुनुहुन्न, हामी छौँ। निश्चिन्त हुनुहोला र जानुहोला। त्यसरी सहकार्य गर्ने पक्षमा हामी छौँ। मलाई मौका दिनुभयो, मलाई फेरि नेताको जस्तो बोलेर गयो नभनिदिनु होला। आज चाहिँ मैले जानुपर्ने छ, सिपी मैनालीजी व्यङ्ग्य आउनु नभन्नु होला। आज तपाईँ नेतै हुनुहुन्छ। ल म नमस्ते, म गएँ, धन्यवाद। भुटानी शरणार्थीको समस्या सावधानको लागि, दीर्घकालीन समस्याको लागि यो बहस नउठेको होइन, यो विषयमा चर्चा परिचर्चा नचलेको होइन। आजभन्दा 25-30 वर्ष अगाडिदेखिको भुटानमा रहेका नेपाली भाषी भुटानीहरूको यो जातिको अस्तित्व, जातिको पहिचान, नेपाली भाषा, नेपाली संस्कृति बचाउने उद्देश्यबाट सुरुवात भएको आन्तरिक द्वन्द्व हो। र नेपालमा आएर नेपाली भाषी भुटानीहरू भुटानबाट लखेटिँदा सायद उहाँहरू भारतमा बस्नुहुन्थ्यो होला, तर उहाँहरू भारतमा किन बस्नु भएन र सिधै नेपाल किन आउनुभयो? भारतको कुनै पनि ठाउँमा, कुनै पनि जग्गामा आसामतिर गएर एउटा जङ्गलको छेउमा गएर चाहिँ अथवा भुटान र भारतको बोर्डरमा चाहिँ क्याम्प लगाएर उहाँहरू बस्नुहुन्थ्यो होला, तर उहाँहरू त्यहाँ बस्नु भएन, उहाँहरू नेपाल आउनुभयो। किनकि उहाँहरूले के सोच्नुभयो, हामीले के सोच्यौँ भन्दाखेरि नेपाल आउँदा नेपाल हाम्रो पुर्ख्यौली थलो हो। नेपालबाट भुटान गएको 2 पुस्ता 3 पुस्ता पनि भएको थिएन। त्यो भुटान देश बनिसकेको थियो जतिखेर नेपाली भाषीहरू भुटानमा जानुभयो। र भुटानको जुन त्यहाँको तानाशाही निरङ्कुश सत्ताले चाहिँ नेपाली भाषा, नेपाली संस्कृति, नेपाली परम्परा, नेपाली रीतिथिति र नेपाली भाषालाई दमन गर्यो, आफ्नो संस्कार मनाउन नदिने भइसके पछाडि, नेपाली पुस्तकहरू जलाइसके पछाडि
कुनै पनि सरकारी कार्यालयमा जाँदा होस् या कुनै ठाउँ हिँड्दा होस् घरबाट निस्किसक्दाखेरि चाहिँ आफ्नो पोसाक लाउनै नपाउने भन्ने खालको नीतिहरू ल्याएपछि त्यो देशभित्र भएका नागरिकहरूलाई विभाजन गरिसके पछाडि चाहिँ त्यहाँ मानव अधिकार हनन भयो। हामीलाई मानव अधिकार चाहिन्छ भनेर आवाज उठाउँदाखेरि आर्मी शासन लागू गर्यो त्यो देशले र घर घरमा गएर कुटपिट गिरफ्तार गरेर विभिन्न किसिमका अमानवीय व्यवहारहरू गरियो। त्यसकारणले गर्दा त्यो भूमिमा बस्न नसकेर नेपालमा आयौँ। नेपालमा आए पछाडि त्यतिखेर देशको अवस्था सायद स्थिर थिएन। त्यसकारणले गर्दाखेरि नेपालसँग पनि त्यो लेभलको क्षमता थिएन र नेपाल सरकारले हामीलाई स्वतः नेपालीको हिसाबमा स्वीकार्न नसके पनि नेपालको भूमिमा शरण दिएकोमा हामी तमाम भुटानीको तर्फबाट नेपाल सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र नेपालमा 15-20 वर्ष बसिसके पछाडि बार नेपाल सरकारले यो समस्याको समाधान गर्नलाई कोसिस गर्दा गर्दै पनि स्वदेशपूर्तिको सम्भावना नभए पछाडि तेस्रो मुलुक पुनर्वासको अभियान आएपछि नेपाली भाषी भुटानीहरू खुसीले होइन रुँदै रुँदै तेस्रो मुलुक पुनर्वासमा गए। आफ्नो भाषा, आफ्नो देश, आफ्नो जातिको माया हुँदै पनि बाध्यताले तेस्रो मुलुक पुनर्वासमा गएका थिए र तेस्रो मुलुक पुनर्वासमा जाने क्रममा बिचमा के भइदियो भन्दाखेरि चाहिँ शरणार्थी शिविरमा रहेका जति पनि नेपाली भाषी भुटानीहरू हुनुहुन्छ अहिले 7,000 को हाराहारीमा पूर्वी नेपालको झापा र मोरङमा बसोबास गर्नुहुन्छ नेपाली भाषी भुटानीहरू र ती 7,000 को हाराहारीमा बसोबास गर्ने भुटानीहरूलाई तेस्रो मुलुक पुनर्वासको क्रममा त्यो पुनर्वासको प्रक्रिया पनि बन्द भयो। बिचमा दात्री सङ्घ संस्थाले पनि छोडेर गएको अवस्था र उहाँहरूलाई कुनै पनि किसिमको सुविधा नभएको देशले पनि ती थोरै अहिले रहेका 7,000 नेपाली भाषी भुटानीहरूलाई त्यति चासो नराखेको र उनीहरूको समस्याको समाधान गर्ने प्रयास नगरेको हुँदाखेरि र त्यहाँ रहेका मान्छेहरू जति पनि वृद्ध शारीरिक अपङ्गता भएका मान्छेहरू बालबच्चाहरू एकदमै भोकै दिन बिताउनु पर्ने अवस्था भएको देखिसके पछाडि चाहिँ म आफैले इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाको तर्फबाट नेपाल भ्रमण गर्न जानैपर्छ र शरणार्थीको समस्याको विषयमा आवाज उठाउनै पर्छ भन्ने निर्णय गरेर अमेरिकाबाट म नेपाल आएको हो यसपालि र म अमेरिका गएको 10 वर्ष भयो। म त्यही शरणार्थी शिविर टिमै शरणार्थी शिविरबाट गएको हो र भुटानी शरणार्थी तिनै हाम्रा वीर पुर्खाका सन्तान हुन् जुन पुर्खाले यो देशलाई बचाउनको निम्ति रगत र पसिना बगाए। तिनै वीर नेपाली वीर पुर्खाका सन्ततिहरू आज तिनै वीरको माटोमा भूमिमा आएर चाहिँ शरणार्थी बनेर बसिराख्नु परेछ। 1 वर्ष 2 वर्ष 4 वर्ष 10 वर्षसम्म समस्या हुन्छ तर 30औं वर्षसम्म यो समस्याको समाधान नहुँदाखेरि चाहिँ बा नेपाल सरकारले कान ओछ्याएर बसेको हो कि चासो नराखेको हो कि आफ्ना जातिप्रति सद्भाव नरहेको हो कि आफ्ना जातिले रोइरहेको कराइरहेको दुःखमा छटपटाइरहेका मान्छेहरू छन्। शरणार्थी शिविरमा 30औं वर्षसम्म आफ्नै भावी सन्तति तिनै पुर्खाका सन्तान जुन नसामा जुन नेपाल देशका नेपालीको नसामा रगत सल्बलाएको छ त्यही रगत सल्बलाएका मान्छेहरू आज शरणार्थी भएर बसिराख्दाखेरि कसैको दुःखलाई यो हाम्रो पनि दुःख हो भनेर देशले सम्बोधन नगर्दाखेरि धेरै दुःख लाग्दो रहेछ। किनभने आफ्ना जाति आफ्ना दाजुभाइ आफ्नै देशमा आफ्नै माटोमा आफ्नो पितृथलोमा आफ्नो पुर्ख्यौली नासो जुन पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्दाखेरि भन्नुभएको थियो नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो। भुटानका नेपालीहरू 4 जात 36 वर्णभित्र पर्ने नेपालीहरू हुन् र कुनै देशबाट उत्पत्ति भएर आएका त्यहाँ गएका नेपालीहरू होइनन्, नेपालबाटै गएका हुन्। तपाईँ हामीलाई थाहा छ एउटा गरिबीको कारणले गर्दाखेरि अप्ठ्यारो परिस्थिति भएको कारणले गर्दाखेरि छोराछोरीको सुनौलो भविष्यको निम्ति जसरी अहिले अमेरिका बेलायततिर जाने विकसित मुलुकतिर जाने चलन छ नेपालबाट किन जाने भन्दा एउटा अवसरको खोजी एउटा सुनौलो भविष्यको खोजीमा जानुभएको। त्यस कारणले गर्दा त्यसरी नै छोराछोरी पाल्न नसक्ने अवस्था आएपछि जहाँ अवसर खुलेको छ जहाँ फडानी खुलेको छ एउटा अवसरको खोजीमा जानुभएको, एउटा जीविका पार्जन गर्नको लागि जानुभएको, एउटा आफ्नो हात र मुख जोड्नको लागि जानुभएको, गरिबीको कारणले जानुभएको, सम्पन्नता भई उहाँहरू नेपाल छोडेर भारततिर पस्नु भएको होइन, मणिपुरतिर पस्नु भएको होइन, भुटानतिर बस्नु भएको होइन, गरिबीको कारणले। आज त्यो बाध्यतालाई देशले सम्बोधन गर्न सकेन। आफ्नो जातिको उत्थानको लागि, आफ्नो जातिको नेपाली जातिको कल्याणको लागि यो देशले सम्बोधन गर्न सकेन भनी
हामी नेपाली हौँ, हामी वीरका सन्तान हौँ भन्नुको कुनै पनि अस्तित्व नरहला जस्तो मलाई लाग्छ। त्यसकारणले गर्दाखेरि एउटा कुनै बालक, एउटा नेपाली नानी, एउटा नेपालीको छोराले दुःख पाइरहेछ, बाटोमा खान नपाएर रोइरहेको छ, भोकै परिरहेछ, बिरामले औषधि उपचार गर्न नपाएर मरिरहेको छ, तर हामी कुर्सीमा बसेको छौँ, सम्बन्धित ठाउँमा निकायमा बसेका छौँ, त्यो चिजलाई मनमा मस्तिष्कमा लिन सक्दैनौँ भने त्यो ठाउँमा बसेको पनि कुनै अर्थ रहँदैन। र भावनात्मक हिसाबले उहाँमा अथवा म कुनै पनि एउटा ओदामा बस्छु र एउटा दुःख पाएको नानी छ, सडकमा रोइरहेको नानी छ, खान नपाएर रोइरहेको छ, घाउ दुख बिरामले गर्दाखेरि रोगले ग्रस्त भएको एउटा बालक छ, त्यो बालकलाई आफ्नो छोराछोरी सर म हेर्न सक्दिनँ भने मलाई लिडर भन्नुको कुनै औचित्य छैन। त्यस कारणले गर्दाखेरि म यही सम्बोधन गर्न चाहन्छु नेपाल देश र नेपाल देशको जिम्मेवारी ओदामा बस्नुभएका सम्पूर्ण नेताजीहरूलाई, प्रधानमन्त्रीज्यूलाई, राष्ट्रपतिज्यूलाई र सम्पूर्ण जिम्मेवारी निकायमा बसेका माननीय व्यक्तित्वहरूलाई म यही आग्रह गर्न चाहन्छु र सम्पूर्ण नेपाली भाषी आमाबुवा दाजुभाइलाई यही आग्रह गर्न चाहन्छु, हामी नेपालीहरूको देश नेपाल, हामी अहिले अमेरिका गएका छौँ, जापान गएका छौँ, क्यानाडा गएका छौँ, बेलायत गएका छौँ, जहाँसुकै गए पनि, जुनसुकै देशमा गए पनि, जतिसुकै विकसित मुलुकमा गए पनि, चाहे जुनसुकै भाषा बोले पनि हाम्रो रगतमा नेपालीपन छ, हाम्रो सोचमा नेपालीत्वको सोच छ, हामीमा नेपालीप्रतिको सद्भाव छ। हाम्रो देशको, हाम्रो यो नेपाली जातिको नासो नेपाल देश मात्रै हो। नेपाली जातिले अप्ठ्यारो परो, विपत्ति परो, साह्रो गाह्रो परो भने फर्केर आउने ठाउँै नेपाल हो। त्यसकारणले गर्दाखेरि नेपालीहरूलाई परेको समस्यामा नेपाल गम्भीर हुनुपर्छ जस्तो मलाई लाग्छ र मैले सुन्ने पनि गरेको छु। शरणार्थीहरू धेरै किसिमका शरणार्थी छन् देशमा, सबैलाई समानताको हिसाबले चाहिँ हेरिनुपर्छ भन्ने खालको, तर नेपाली भाषी भुटानी र अन्य शरणार्थीमा पनि निकै फरक छ जस्तो मलाई लाग्छ। यदि साँच्चीकै नेपाली मन छ, नेपालीपन छ, हामी यदि नेपाली जातिलाई माया गर्छौँ, हाम्रो जातिको उत्थानको लागि, जातिको कल्याणको लागि, जातीय एकताको लागि हामी माया गर्छौँ भने हामीले संसारभर छरिएर बसेका नेपालीहरूको सम्मानको लागि, नेपालीहरूको जुन उत्थानको लागि बसेका नेपाली भाषी भुटानी शरणार्थीहरूलाई नेपालमा कि स्थानीय एकीकरण गराउनु पर्यो, लोकल एसिमिलेसनको लागि देशले सम्बोधन गरिदिनु पर्यो। यदि त्यो गर्न सक्दैन भने तेस्रो मुलुक पुनर्वासमा जान चाहने मान्छेहरूलाई पनि नेपाल देशको तर्फबाट तेस्रो मुलुक पुनर्वास, बन्द भएको पुनर्वासलाई फेरि खोलाउनको निम्ति सम्बन्धित निकायमा निवेदन गरिदिनु पर्यो। किनभने ती आफ्ना जाति हुन्, आफ्ना सन्तान हुन्, हाम्रा परिवारका सदस्यहरू हुन् र नेपाली भाषी भुटानीहरूले जुन संस्कार, जुन संस्कृति, परम्परा, जुन रीतिथिति मान्नुहुन्छ, नेपाल र नेपालीसँगको एकदमै एउटै छ, कुनै फरक छैन। त्यसकारणले गर्दा उहाँहरूको दुःख कष्टलाई आफ्नो पनि दुःख कष्ट हो भनेर सम्बोधन गरिदिनुपर्छ र उहाँहरू परिवारबाट छुटिएर बस्नु भएको छ, परिवारको केही सदस्य बाहिर पुग्नु भएको छ भने परिवारका केही सदस्यहरू शरणार्थी शिविरमा छटपटिएर बसिराख्नु भएको छ। तेस्रो मुलुक पुनर्वासमा जान चाहने मान्छेहरूको लागि बाटो खोलाइदिनको लागि नेपाल सरकारले सक्दो प्रयास गर्नको लागि म नेपाल सरकारलाई पनि निवेदन गर्न चाहन्छु र सँगसँगै स्थानीय एकीकरण, तेस्रो मुलुक पुनर्वास जान नचाहने नेपालमा बस्ने मान्छेहरू जो हुनुहुन्छ शरणार्थी शिविरमा, उहाँहरूलाई त्यो वातावरण पनि मिलाइदिनको लागि नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु र सँगसँगै जो स्वदेश फिर्तीको लागि चासो गर्नुहुन्छ उहाँहरूको लागि नि सम्भावना हुन्छ भने नेपाल सरकारले भुटानसँग गफ गरेर स्वदेश फिर्ती सम्भावना भएसम्म स्वदेश फिर्तीको लागि पनि पहल गरिदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु र यो सँगसँगै अर्को विषयवस्तु शरणार्थीको एउटा संवेदनशील मुद्दा हो भने आज हामी अर्को मुद्दाको विषयमा पनि मलाई गफ गर्न मन लागेको छ र नेपाल र नेपालीत्व, संसारभर छरिएर बसेका नेपाली भाषीहरूलाई कसरी हामीले उहाँहरूलाई चाहिँ एउटा एकता गराउन सकिन्छ, कसरी नेपाली भाषीहरूलाई चाहिँ नेपालप्रतिको सद्भाव, नेपालप्रतिको जिम्मेवार र नेपाली हुँ भनेर चाहिँ गर्वका साथ बाँच्न सक्ने वातावरण बनाउन सकिन्छ भन्ने उद्देश्यले पनि हामी नेपाल आएका छौँ र यसमा नेपाली भाषी भुटानीहरू जति पनि तेस्रो मुलुक पुनर्वास भइसक्नु भएको छ, नीतिगत विषयले हेर्ने भने उहाँहरू नेपालमा आएर जब शरणार्थी शिविरमा शरणार्थी बन्नुभयो, राष्ट्रियता त्यतिखेरै सकियो। जब शरणार्थी स्ट्याटस भनेको कुनै पनि देशको राष्ट्रियतासँग जोडिएको हुँदैन, शरणार्थी जब कुनै पनि देशको राष्ट्रियतासँग चाहिँ राष्ट्रियताबाट वञ्चित भएको हुन्छ त्यो मान्छे शरणार्थी हुन्छ। राष्ट्रियता भइकन कुनै पनि मान्छे शरणार्थी हुँदैन, किनभने देशले जब त्यो एउटा नागरिकले देशको
देशले दिएको अधिकार प्राप्त गर्न सक्दैन, देशबाट लखेटिन्छ र देशविहीन हुन्छ नि, कुनै पनि राष्ट्रियतासँग नजोडिएको मान्छे हुन्छ, त्यो मान्छेलाई शरणार्थी भनेर भनिन्छ। जब राष्ट्रियतै नभएपछि शरणार्थी भएका थियौँ। शरणार्थी शिविरबाट नेपाल सरकारको तर्फबाट तेस्रो मुलुक पुनर्वासमा गएका नेपाली, ट्राभल डकुमेन्ट बोकेर तेस्रो मुलुक पुनर्वासमा गएका नेपाली भाषी भुटानीहरू आज अमेरिकामा, क्यानाडामा, अस्ट्रेलियामा, विभिन्न राष्ट्रहरूमा गएर चाहिँ त्यहाँका नागरिक भइसक्नु भएको छ र अहिले नेपाली भाषी भुटानीहरूलाई एनआरएनएसँग सम्बन्धित सदस्यता दिइँदैन। किन भन्दाखेरि कारण भुटानीहरू भएको कारणले गर्दाखेरि चाहिँ सदस्यता दिइँदैन र भुटानीहरू हाम्रो भुटानसँगको त जब हामीले त्यो देशको नागरिकता लिइसक्यौँ, नागरिकता अमेरिकाको नागरिक भइसकेपछि, क्यानाडाको नागरिक भइसके पछाडि त हाम्रो राष्ट्रियता भनेको त त्यो देशसँग जोडियो। जुन देशले नागरिक हक अधिकार दिन्छ त्यो देशसँग राष्ट्रियता जोडिएको हुन्छ र जातिको हिसाबले हामी नेपाली हौँ, नेपाली जाति हौँ हामी। नागरिकताको हिसाबले र राष्ट्रियताको हिसाबले अमेरिकन, क्यानेडियन भए पनि जातिको आधारले नेपाली भएको कारणले गर्दाखेरि चाहिँ नेपालसँग कमसेकम नेपाल फर्केर आउँदाखेरि, नेपाल भ्रमण गरेर आउँदाखेरि नेपाल र नेपालीसँग, नेपालमा रहेका नेपाली नागरिकसँगको पारिवारिक सम्बन्ध पनि त्यत्तिकै बढिरहेको अवस्था छ र वर्षमा 2500 भन्दा बढी नेपाली भाषी भुटानीहरू वैवाहिक सम्बन्धको लागि नेपाल आउनुहुन्छ। उहाँहरू किन थिम्पू जानुहुन्न, पाकिस्तान किन जानुहुन्न, बङ्गलादेश किन जानुहुन्न, नेपालै किन आउनुहुन्छ? किनभने हामीलाई थाहा छ नेपालमा रहेका नेपाली र भुटानमा रहेका नेपाली, बर्मामा रहेका नेपाली, नेपालभन्दा बाहिर बसेका नेपाली र नेपालमा रहेका नेपालीको एकदमै गहिरो सम्बन्ध छ, समानता छ, भावनामा, विचारमा एकताको भावना विचार छ। तर राजनीतिक एजेन्डाहरूले चाहिँ विभाजन गरिरहेको अवस्था भएको कारणले गर्दाखेरि हामीले नागरिकता हुनुपर्छ, नेपाल देशले हामीलाई नागरिकता दिनुपर्छ भनेर हामीले त्यो माग गरेका छैनौँ। हामी त्यो माग गर्दैनौँ पनि, त्यो कुरा अब हामीलाई त्यसको आवश्यकता पनि छैन। तर नेपाल आउँदाखेरि हामी नेपाली हौँ, हामी हाम्रो पुर्ख्यौली थलोमा आउँदैछौँ, हामी हाम्रो पितृथलोमा आउँदैछौँ भन्ने एउटा सोच राखेर नेपालमा आउन पाइयोस्, विदेशीको ट्याग बोकेर नेपालमा आउनु नपरोस्, आफ्नो पुर्ख्यौली थलोमा र नेपालको लागि सद्भाव राखेर नेपालको लागि कुनै पनि सत्कर्म गर्दाखेरि खुलेआम म नेपाली हुँ र हाम्रो भावी सन्तति, हाम्रा छोरा नातिहरूलाई पनि कमसेकम नेपालप्रति कहिले पनि नबिर्सिने र नेपाली जातिको उत्थानको लागि चाहिँ एउटा सद्भाव राख्ने वातावरण बनाऊ। भोलि गएर हाम्रा छोरा नातिहरूले नेपालसँगको सम्बन्ध नबिर्सिउन्, नेपाली परिचयलाई नभुलुन् भन्ने उद्देश्यले समानताको नीति आउनुपर्छ। नेपाली भाषी, नेपालभन्दा बाहिर रहेका जति पनि नेपालीहरू हुनुहुन्छ, यदि गैर आवश्यक नेपाली सङ्गठन हुन्छ भने, कुनै पनि नेपालभन्दा बाहिर बसेका नेपालीहरूको संस्था हुन्छ भने, कुनै सङ्गठन हुन्छ भने, त्यो सङ्गठनले सम्पूर्ण नेपालीहरूलाई समेट्न सक्ने किसिमको सङ्गठन रहोस्, सम्पूर्ण नेपाली भाषीहरूलाई समेट्न सक्ने किसिमको सङ्गठन रहोस् र देशले पनि कुनै नीतिमा परिवर्तन गर्नुपर्छ।